त्यसै गरेर यसमा भएको फाइबर र भिटामिन्स एवं फ्याटी एसिड र ओमेगा थ्रीकै कारण यो अत्यन्तै राम्रो औषधिको रूपमा प्रयोग गर्ने गरिन्छ। यसको प्रयोगले हरेक रोगमा रामबाणको काम गर्दछ र बुझ्नुपर्ने कुरा हाम्रो शरीरलाई पुरै कन्ट्रोल गर्ने भनेको हाम्रो शरीरभित्र रहेको हर्मोन। कोही हर्मोनले सन्तान उत्पादन गर्ने, कोही हर्मोनले दिमाग तेज बनाउने, कोही हर्मोनले जेनेटिक निर्धारण गर्ने, कोही हर्मोनले थाइराइड लगायतका सबै शरीरमा रहेका सबै उसलाई नियन्त्रण गर्ने भनेको हर्मोन हो। र त्यो हर्मोन कुनै घट्ने कुनै बढ्ने त्यस्तो भयो भने हामीलाई भिन्न भिन्न प्रकारका रोग लाग्न सक्छन्। अत यदि हामीले यो फ्ल्याक्सिड आलसी आलसको प्रयोग गऱ्यौँ भने हामी त्यस्ता रोगहरूबाट बच्न सक्छौँ। र यसको प्रयोगले कपाल झर्ने, तौल घटाउने, बढी भएको तौललाई घटाउने, सुगर जो जसको सुगर हाई छ त्यो सुगरलाई घटाउने, जसको प्रेसर बढी छ प्रेसरलाई कम गर्ने, जसलाई दमको रोग छ आस्थामा भन्छौँ त्यसलाई हटाउने, जसको हड्डी सम्बन्धी समस्याहरू छ जोड्नीमा पेन हुन्छ क्याल्सियम कम छ यी सम्पूर्ण काम यसको प्रयोगले यी सम्पूर्ण रोगहरूमा फाइदा पुर्याउँछ। र मेन्सुलर ब्यालेन्स गरेर राख्ने हुनाले यसले मेन्सुलर ब्यालेन्स गरेर राख्ने हुनाले यसको प्रयोगबाट शरीरमा भएका कुनै पनि रोगहरू प्रायः सम्झनुहोस् 300 रोगको उपचार यसले गर्छ र यसको प्रयोग विधिलाई भने हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। यसले एस्ट्रोजनको पनि ब्यालेन्स गर्दछ तर थाइराइडका रोगीले यसको प्रयोग नगर्नु नै उचित रहन्छ। त्यसै गरेर गर्भवती महिलाले पनि यसलाई प्रयोग गर्न उचित ठानिन्न। यसको प्रयोग यसलाई हल्का भुटेर पाउडर बनाएर दिनको एक आधादेखि एक चम्चा दही वा मोहीसँग मिलाएर पुरा गर्ने। यसले हार्मोनल ब्यालेन्स गर्दछ जसको कारण पुरै शरीरमा शरीर नै नियन्त्रण हर्मोनले गर्ने भएकोले यसको प्रयोगबाट हर्मोन ब्यालेन्स हुन जाँदा हामीलाई फरक खालका रोगहरू लाग्न दिँदैन। अत यसको प्रयोग गर्न अति नै आवश्यक।